Indigenous Voice. नमस्कार सूचना जानकारी र मनोरञ्जनको त्रिवेणी इन्डिजिनस टेलिभिजनको साप्ताहिक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईँलाई स्वागत छ साथमा छु म जगदुङ स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो यस कार्यक्रम मार्फत केही समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ यही सन्दर्भमा आज अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि नम्बर 169 नेपालले अनुमोदन गरेको 10 वर्ष बितिसक्दा पनि आदिवासी जनजाति समुदायको अवस्थामा खासै सुधार हुन नसकेको राष्ट्रिय मानवाधिकार आयोगको निष्कर्ष आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा बजेटको व्यापक कटौती र प्रतिष्ठानका सह अध्यक्ष तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित भन्नुहुन्छ आदिवासी जनजातिको शिर निहुर्याउने अवस्था आउन दिन्न काठमाडौँमा आदिवासी जनजाति चलचित्र महोत्सव सम्पन्न र गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष राम महर्जनसँगको कुराकानीलाई राख्नेछौँ सबैभन्दा पहिला अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 169 को कुरा यो महासन्धि नेपालले सन् 2007 नै अनुमोदन गरेको हो यस हिसाबले नेपालले 169 अनुमोदन गरेको 10 वर्ष बितेको छ यो महासन्धि नेपालले अनुमोदन गर्दा नेपालका आदिवासीहरूमा एक प्रकारको उत्साह र उमङ्गको स्थिति थियो तर महासन्धि अनुमोदनपछिको 10 वर्षको समीक्षा गर्दा नेपालका आदिवासी जनजातिहरूको अवस्थामा खासै परिवर्तन आउन नसकेको देखिएको छ थप सामग्री सहकर्मी रोजिना लामाबाट अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 169 नेपालले अनुमोदन गरेर कार्यान्वयनमा आएको 1 दशक बितिसक्दा पनि नेपालका आदिवासी जनजातिहरूको अवस्थामा खासै परिवर्तन आउन नसकेको देखिएको छ हालै आयोजित छलफल कार्यक्रममा अनुसन्धानकर्ता आदिवासी जनजाति अभियन्त तथा सरकारवालाहरूले यस प्रकारको विचार व्यक्त गरेका हुन् गत साता मात्र राष्ट्रिय मानव अधिकार आयोगले नेपालमा आदिवासी जनजातिको मानवाधिकारको अवस्था सम्बन्धी तयार पारेको मस्यौदा प्रतिवेदनमाथि छलफल कार्यक्रम गरेको थियो छलफल कार्यक्रममा प्रतिवेदनको मस्यौदामा परेको विषयमाथि प्रकाश पार्दै अधिवक्ता शङ्कर लिम्बुले महासन्धि नम्बर 169 को कोषे ढुङ्गाको रूपमा लिएको सहभागिता परामर्श र मन्जुरीको सिद्धान्त कार्यान्वयनमा नै आउन नसकेको धारणा राख्नुभयो यसको फन्डामेन्टल राइट्स कन्भेन्सन 169 को फन्डामेन्टल राइट्स भनेको यो आदिवासी जनजातिहरूको हुने अधिकार भनेको एउटा प्रतिनिधित्वको अधिकार सहभागिताको अधिकार र परामर्शको अधिकार एउटा स्टेटको संरचनामा प्रतिनिधित्वको अधिकार र सहभागिताको अधिकार अनि अर्को चाहिँ नीति निर्णय गर्दाखेरि उनीहरूको प्रतिनिधित्व र परामर्शको अधिकारको कुरा गरेको छ त्यो विषयमा हाम्रो संविधानमा समावेशिताको सिद्धान्तको आधारमा मौलिक हकको कुरा सहभागिताको कुरालाई उल्लेख गरेको छ तर त्यो चाहिँ यो महासन्धिले भनेको खालको मिनिङफुल चाहिँ देखिँदैन अर्को कुरा संविधानको नीति निर्देशक सिद्धान्तमा आदिवासी जनजातिहरूलाई खास गरी उनीहरूलाई प्रभावित पार्ने निर्णयहरूमा सहभागी गराउने भन्ने कुरा उल्लेख गरेको छ त्यो निर्देशक सिद्धान्तको कुरा भयो त्यो चाहिँ अझ त्यो त्यसलाई चाहिँ प्रष्टसँग कानुनी हिसाब अथवा संविधानको कानुनको हिसाबले कुरा गर्दाखेरि त्यो एउटा डेकोरेटिभ जस्तो मात्रै देखिन्छ हुन चाहिँ त्यसलाई पालना गर्नुपर्ने अवस्था हो त्यसैले यसलाई अवस्था कस्तो छ भन्दा प्रतिनिधित्वको विषयमा बडो अस्पष्टता रहेको तपाईँ हामीले थाहा पाएछौँ यो समानुपातिकका कुराहरूमा आएका विभिन्न त्यसमा चाहिँ कन्फ्युजनहरू र राजनैतिक पार्टी र राजनैतिक नेताहरूले आफ्नो हिसाबले आफ्नो ढङ्गले संविधान र कानुन र त्यसको उद्देश्यलाई भन्दा पनि आफ्नो हिसाबले गरेका कुराहरू आएका छन् त्यस्तै अर्थपूर्ण सहभागिताको कुरा अहिले पनि प्रश्नचिह्न उठाउने ठाउँ छ र खास गरी निर्णय गर्ने सवालमा आदिवासी जनजातिहरूको अग्रिम सूचित स्वतन्त्र मन्जुरीको पालना गरिएको अवस्था देखिँदैन अर्को कुरा यसले सांस्कृतिक अधिकारको कुरा गरेको छ संविधानले सांस्कृतिक अधिकार प्रत्याभूत गरेको छ यो संविधानको एउटा महत्त्वपूर्ण पक्ष इन्डिभिजुअल कल्चरल राइट्स र कलेक्टिभ कल्चरल राइट्सको कुरा गर्छ यसले यद्यपि संविधानमा त्यो कुरा भए तापनि कतिपय आदिवासी जनजातिहरूको संस्कृतिलाई अझै पनि यो चाहिँ क्रिमिनलाइजेसन गर्ने कुराहरू देखिन्छ जस्तो गौवधको कुराहरू अनि सांस्कृतिक थलोहरूमा आदिवासी जनजातिका आस्थाका कुराहरूमा अतिक्रमण भइरहेका कुराहरू पनि दस्तावेजहरूबाट र अध्ययनहरूबाट देखिन्छ
नेपालले सन् 2007 को सेप्टेम्बरमा तत्कालीन संसदले महासन्धि 169 अनुमोदन गरेको थियो। यो महासन्धिको अनुमोदनपछि गठित संविधान सभामा आदिवासी जनजातिको सहभागिता र आदिवासीका आधारभूत मुद्दाहरूको पैरवी गर्न सहज भएको थियो। तर नयाँ संविधान 2072 जारी भएपछि यस महासन्धिको कार्यान्वयनमा ठोस आकार दिन नसकेको विज्ञहरूको भनाइ छ। यो UNDRIP युनाइटेड नेसन डेक्लरेसन अन द राइट्स अफ इन्डिजिनस पिपल्समा स्वायत्तता र स्वशासनको अधिकार आदिवासीको हुन्छ भनेर कुरा गरेका छ, आत्मनिर्णयको अधिकारलाई कार्यान्वयन गर्ने सन्दर्भमा। त्यो कुरालाई हाम्रो संविधानको प्रस्तावनामा स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्ने भनेर उल्लेख गरेको छ, अनि त्यस पछाडि कतिपय सङ्घ संस्थाहरूसँग यो विषयमा सम्झौता गरेको छ। संविधानको धारा 56(3) विशेष स्वायत्त र संरक्षित क्षेत्रको कुरा उल्लेख गरेको छ। यो पनि संविधानमा पढ्नलाई राम्रो छ, व्यवहारमा यो कुरा भएको अवस्था देखिँदैन। न स्वायत्तता, न स्वशासन, न चाहिँ संरक्षित क्षेत्रको कुनै व्यवस्था गरिएको छ। यो विषयमा व्यवस्था नभएपछि कतिपय आदिवासी जनजाति सङ्घ संस्था र समुदायले सर्वोच्च अदालतमा मुद्दा लगाएको छ। यो हाम्रो फन्डामेन्टल राइट्स हामी यो चाहिँ यो अहिले कर्टेल भयो, भाइलेसन भयो भनेर, र त्यो मुद्दाहरू विचाराधीन छ। हुन त यस महासन्धि अनुमोदन भएपछि सन् 2007 नै महासन्धिको विस्तृत योजना लागू गर्न र विभिन्न सरकारी कार्यक्रमहरूको समीक्षा गर्न कार्यदल बनाएको थियो। महासन्धिले अङ्गीकार गरेको आदिवासी जनजातिहरूको परम्परागत संस्था र प्रथाजनित कानुनको कार्यान्वयनको कुरा महत्त्वपूर्ण छ। कस्टमरी जस्टिस सिस्टमबाट जति पनि विवादहरू समाधान गराइन्छ, कार्यान्वयन नहुने गुन्जाइस भनेको बहुत कम हुन्छ। अहिले अदालत, सर्वोच्च अदालतले गरेका कतिपय थुप्रै फैसलाहरू कार्यान्वयन भएका छैनन्। अदालतका फैसलाहरू पनि विभिन्न, जस्तो राष्ट्रिय मानव अधिकार आयोगको पनि सिफारिसहरू सरकारले धेरै कार्यान्वयन नगरेका कुराहरू प्रतिवेदनहरूमा आएको छ। त्यसैले यो प्रथाजनित न्याय प्रणालीबाट यति स्ट्रङली छ भन्ने कुरो देखिन्छ। मैले यहाँ केही लिस्टहरू ल्याएको छु, कुन कुन जातिको प्रथाजनित कानुनको अवस्था कस्तो छ भन्ने बारेमा। थारूहरूको अहिले पनि अभ्यासमा छ, उनीहरूको प्रथाजनित संस्थालाई बडघर, भलमन्सा र महटवा भनिन्छ। थकालीहरूको अहिले पनि अभ्यासमा छ र घम्पा सिस्टम भनिन्छ। रमाइलो पक्ष के हो भने पत्र पत्रिकाहरूमा पनि आएको कुरा, मुस्ताङमा जिल्ला अदालत छ, त्यहाँ 21-22 न्यायाधीश लगायत 21-22 कर्मचारीहरू हुनुहुन्छ र जम्मा 10 मुद्दा छ। सबै मुद्दाहरू चाहिँ समुदायमा नै समाधान हुन्छ। यसको मतलब समुदायमा झगडा हुँदैन अथवा समुदायमा विवाद हुँदैन भन्ने होइन। र यसले गर्दाखेरि त्यो समुदायमा, समुदायबाटै यो सिस्टमबाट के देखिँदो रहेछ भनेदेखि, एक्सेस टु जस्टिसको लागि काम गर्ने मात्रै होइन, समाजमा एउटा शान्तिपूर्ण वातावरण सिर्जना गर्नलाई पनि काम गर्दोरहेछ। त्यसका चुनौतीहरू छन्, त्यो अध्ययनबाट देखिन्छ, त्यसलाई सुधार गर्नुपर्ने कुराहरू पनि छन्। तर यो चाहिँ समुदायले एक्सेप्ट गरिराखेको अवस्था देखिन्छ। अब लिम्बूहरूको सन्दर्भमा चाहिँ यो तुम्याङ प्रणाली भनिन्छ संस्थाहरू, यो केही हदसम्म अभ्यासमा रहेको देखिन्छ। सन्थालहरूको अभ्यासमा छ, उनीहरूको मझी अडम भन्छन्। मनाङ्गीहरूको अभ्यासमा छ, उसलाई मिथेवा भन्छ। यो खास गरी यो हेल्मोहरूको रमाइलो कुरा के रहेछ, कस्टमरी जस्टिस सिस्टममा उनीहरूको चाहिँ विषयगतको कानुन छ, धर्मको छुट्टै छ, समाजको छुट्टै छ, परिवारको छुट्टै छ, सम्पत्तिको छुट्टै छ, र राज्यको कानुन उनीहरूले हेर्ने छुट्टा छुट्टै रहेको देखिन्छ। त्यसैले एज ए होल कस्टमरी सिस्टमको कुरा पनि देखिन्छ। धिमालहरूको केही हदसम्म अभ्यास छ, माझी वाराङ भन्छ, र यो नेवारहरूको नेवा भन्छौँ हामी जसलाई, उनीहरूको गुठीहरू अहिले पनि फङ्सनमा देखिन्छ। यी तथ्यहरूको आधारमा अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 169 कार्यान्वयनमा गम्भीर रूपमा जटिलता आएको प्रश्न छ। यस्तो जटिलता आउनुमा बुझाइमा एकरूपता हुन नसक्नु प्रमुख कारण मान्नुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगकी आयुक्त मोहना अन्सारी। आईएलओ 169 को कुरा गर्ने हो भने पार्टिसिपेसन इट्स मानव अधिकार, कल्चरल राइट इट्स मानव अधिकार, कसरी छुट छ त यो? सो मलाई जहाँसम्म लाग्छ, मैले यो यसलाई चाहिँ कि मानव अधिकार अवस्था भने हुन्छ कि आइएलओ 169 को नेपाल सरकारले गरेको प्रतिबद्धताको र विशेष गरेर सम्बन्धित फोकल मिनिस्ट्रीले यसलाई कसरी इन्टरकनेक्टेड इस्यु, क्रस कटिङ इस्युमा कहाँ कहाँ लगेर यसको वास्तविक अवस्था तपाईँले भन्नुभयो। हाम्रो कस्तो बुझाइरह्यो कि हिजोको दिनमा जति पनि बुझाइहरू छन् नि, त्यो बुझाइहरूलाई
रङ इन्टरप्रिटेसन गर्ने यहीँ भित्रका मान्छेहरू छन् कि बाहिरको मान्छेको आवश्यकतै पर्दैन कि खुट्टा काट्ने मान्छे यहीँ छन् कि अहिले 169 कसको लागि थियो भन्दाखेरि कन्ट्रीको लागि थियो कि पिपुल्सको लागि थियो त्यो बुझाइ चाहिँ नबुझेर होइन यो त एउटा डिफ्रेन्ट ग्रुपको लागि मात्रै हो त्यो डिफ्रेन्ट ग्रुप यही कन्ट्रीको नेसनालिटी सिटिजन हो नि त बाहिर कन्ट्रीको सिटिजन त होइन नि त्यो अन्डरस्ट्यान्डिङको कमीले गर्दाखेरि यो प्रब्लम आज हामी जहाँ छौँ नि त्यो प्रब्लम हामी फेस गरिरहेछौँ इन्क्लुजन फर अस के हाम्रो लागि हो कन्ट्रीलाई कसरी इन्ट्याक्ट राख्ने कन्ट्रीलाई कसरी डेभलप गर्ने कन्ट्रीलाई कसरी प्रोग्रेसतर्फ लाने कि त्यसको लागि थियो कि तर के भयो भन्दा होइन इन्क्लुजनको कुरालाई हामीले धेरै उठायौँ भने सबैलाई होललाई थ्रेट हुन्छ होल हु इज अ होल जसले चाहिँ पछिल्लो समयदेखि रुल गर्दै आएको मलाई थ्रेट हुन्छ उहाँले राज्यका नीतिहरूमा महासन्धिको प्रावधानको प्रतिबिम्ब हुनुपर्छ भन्दै आयोग गम्भीर अध्ययनमा लागेको बताउनुहुन्छ लामो समयदेखि तपाईँहरूसँग कन्सल्टेसन गऱ्यौँ तपाईँहरूको अधिकारको लागि हामीले यत्रो वकालत गऱ्यौँ सिचुएसन यहाँ छ बोलोस् न नेपाल सरकार गएर गाउँमा गएर बोलोस् न भूमिको अधिकार कल्चरल राइट एजुकेसन राइट सबै कुरा गएर त्यहाँ गाउँमा गएर अथवा जहाँ जहाँ त्यो कम्युनिटीको बसोबास छ त्यहाँ गएर भन्नुहोस् न हामीले तपाईँको लागि यति बजेट छुट्याएको थियौँ त्यो बजेटबाट आजको अवस्थामा आउँदा तपाईँहरूको सिचुएसन यहाँ पुगेको छ यतिजना मान्छे हामीले यो लेभलमा हामीले क्यापेसिएट गरेका छौँ यो लेभलमा हामीले इन्क्लुड गरेका छौँ छैन भन्न सक्ने सिचुएसन जो मान्छे आउनु भएको छ सेल्फ सस्टेन गरेर आउनु भएको छ सेल्फ क्यापेसिएट भएर आउनु भएको छ कि म यो कुरा तपाईँहरू मानवाधिकार आएको फोरमबाट बोल्दैछु कि यो कुरा 10 वर्ष अगाडि उत्साहका साथ नेपालले अनुमोदन गरेको यो महासन्धि अहिले आएर अल्पत्र जस्तै अवस्थामा देखिनु एक विडम्बनापूर्ण अवस्था हो विश्वका 23 मुलकले अनुमोदन गरी कार्यान्वयनमा ल्याएका छन् नेपाल पनि अनुमोदन गर्नेमा अग्रणी तर कार्यान्वयनमा सुत्त देखिएको छ राज्यको पुनर्संरचनापछि राज्यका नयाँ नीतिहरू निर्माण भइरहेको यस घडीमा यो अन्तर्राष्ट्रिय कानुनको स्रोतलाई अङ्गीकार गरेर अघि बढ्नुको विकल्प देखिन्न क्यामेरामा साजन श्रेष्ठका साथ रोजिना लामा काठमाडौँ यो थियो आदिवासी जनजातिको अवस्था सम्बन्धी राष्ट्रिय मानवाधिकार आयोगले तयार गरेको एक प्रतिवेदनमाथिको छलफल कार्यक्रम यसपछि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 17 सञ्चालक परिषदको बैठक र प्रतिष्ठान खारेजीको प्रसङ्ग आदिवासी जनजाति उत्थान राष्ट्रिय ऐन 2058 स्थापना भएको प्रतिष्ठानलाई खारिज गर्ने हल्ला चलिरहेको बेला सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको अध्यक्षतामा 17 सञ्चालक परिषदको बैठक सकिएको छ बैठक उद्घाटन सत्रमा प्रतिष्ठानको न्यून बजेट आदिवासी जनजातिको विद कटौती तथा प्रतिष्ठान खारिजी मुद्दाले विशेष चर्चा पायो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान खारेज हुने हल्ला चलिरहेको बेला प्रतिष्ठानको सञ्चालक परिषदको 17 बैठक सम्पन्न भएको छ बैठकको उद्घाटन समारोहमा धेरै वक्ताहरूले प्रतिष्ठान खारेजी तथा न्यून बजेट विनियोजनको सवाल उठाएपछि बैठकको अध्यक्षता गरिरहनु भएका प्रतिष्ठानका सहअध्यक्ष तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले आफ्नो कार्यकालमा आदिवासी जनजातिको सिउने ऋण नदिने बताएर प्रतिष्ठान खारेजीको हल्लालाई खण्डन गर्नुभएको छ यो पुनर्संरचना हुने सन्दर्भमा अहिले कतिपय पुरानो कुरा राम्रो छ कतिपय पुरानो कुरामा नयाँ परिवर्तन गर्नुपर्ने आवश्यकता छ त्यस कारणले गर्दाखेरि राजनीतिक रूपको पुनर्संरचना सकिसक्यो र प्रशासनिक लगायतको पुनर्संरचना चलिरहेको छ यो कतिपय छलफलकै क्रममा भएकोले गर्दा निष्कर्ष निक्लि नसकेको स्थितिमा भएकोले गर्दा आशंकाहरू थुप्रै हुन सक्छन् तर एउटा म विश्वास दिलाउन चाहन्छु कि आदिवासी जनजातिहरूको शिर निहुरिने गरिकन कुनै काम हुन दिने छैन उहाँभन्दा अगाडि बोल्ने वक्ताहरूले संवैधानिक आदिवासी जनजाति आयोगको गठन हुन लागेको हुँदा कानूनद्वारा स्थापित आदिवासी जनजाति उत्थान प्रतिष्ठान खारेज हुन लागेको भनेर आपत्ति जनाएका थिए इतिहास जोगाउने नेपाललाई बचाउने तमाम आदिवासी जनजातिको
हक अधिकार हित संरक्षण गर्नका लागि नेपाल राज्यमै ढुकुटी रीति पनि कुनै फरक पर्दैन तर आज कम्युनिस्ट सरकारको नाममा यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई खारेज गरिदैछ भने यहाँका आदिवासी जनजातिहरू हिजो जनयुद्ध र यो 2065-63 सालको जनआन्दोलन सफल पार्नका लागि त्यति नै सक्षम र सफलताका साथ रगत बगाएर उभिएका थिए भोलि यो स्थापना गर्नका लागि त्यति नै आदिवासी जनजातिहरू उपस्थित हुनेछ भन्ने कुराको पनि सम्माननीय मन्त्रीज्यूमा म ध्यानाकर्षण गराउन चाहन्छु यहाँले चाहनुभयो भने नदिएर नदिने कुरा केही पनि छैन त्यसकारण हात फुकाएर दिनुहोस् मुठी फुकाएर दिनुहोस् व्यक्तिगत रूपमा मेरो कम्युनिस्टको मेरो सम्पत्तिको जाने हुन्छ भनेर यहाँहरूको सानो मानसिकताले नसोच्नुहोस् नेपालका आदिवासी जनजातिहरूले आत्मसम्मान प्राप्तिका लागि आफ्नो पहिचान आफ्नो जातिको अस्तित्वको जप आफ्नो मातृभाषा संस्कृति धर्म इतिहास र सामाजिक मूल्य मान्यता रक्षा गर्नको लागि आदिवासी आन्दोलनसँग साथीको परिणाम हो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान प्रतिष्ठानको सञ्चालक परिषदमा सहभागी विभिन्न जातीय संस्था तथा राजनीतिक दलका प्रतिनिधिहरूले सरकारले प्रतिष्ठानलाई बजेट तथा कार्यक्रम विहीन बनाएको पनि आरोप लगाएका थिए केही वक्ताहरूले त सरकारप्रति खेद समेत प्रकट गरेका थिए आज देशमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको शासन व्यवस्था आएको बखतमा दुई तिहाई सरकार दुई तिहाई बहुमत उहाँहरूको भएको बखतमा खास गरिकन कम्युनिस्टहरू जो सर्वहाराको पक्षमा हुन्छन् जो निमुखाको पक्षमा हुन्छन् उनीहरू सत्तामा भएको बखतमा राउटेमाथि गएको बजेट चेपाङमाथि गएको बजेट कुमालमाथि गएको बजेट गुरुङ मगरहरूमाथि गएको बजेट या 250 वर्ष अगाडिदेखि थिचोमिचोमा परिएका समुदायको भाषा लिपि धर्म संस्कार र संस्कृतिलाई बचाउनको निम्ति स्थापित भएको प्रतिष्ठान आज सरकार यो चाहिँ तपाईँको मेडिकलको भाषामा आइसियुमा पुर्याइएको धन्दै धन्दै भेन्टिलेटर लगाउन खोजिएको जस्तो रूपमा देखिनु हामी सबैको लागि दुःखद कुरा हो म सबै जाति जातीय संस्थाहरूको तर्फबाट माननीय मन्त्रीजीको अगाडि यो कुराको लागि खेद व्यक्त गर्न चाहन्छु प्रतिष्ठानलाई दिइने बजेटमा व्यापक कटौती भएको सम्बन्धमा प्रतिष्ठानका उपाध्यक्ष चन्द्रबहादुर गुरुङले खुलेर नै असन्तुष्टि व्यक्त गर्नुभएको थियो यो ध्रुव सत्य हो कि प्रतिष्ठान आन्दोलनको जगमा स्थापित भएको हो यसले उनीहरूको उत्थान र विकासका लागि विहङ्गम रूपमा काम गर्न सक्नु पर्दथ्यो तर 35.49% जनसङ्ख्याका लागि सरकारले प्रत्येक वर्ष छुट्याइने 8-10 करोड विकास बजेट जहिले हात्तीको मुखमा जिरा जस्तो भयो तथापि उनीहरूको पीडा र वेदनालाई मलम पट्टी गर्दै काम गर्दै आएको थियो र छ अब आगामी आर्थिक वर्ष यो वर्षदेखि प्रशासनिक खर्च मात्र 3,65,00,000 प्रशासनिक बजेट मात्र विकास बजेट भने शून्य बनाइदिएको छ हामीले पटक पटक बजेट बनाएर सम्बन्धित मन्त्रालयमा पठायौँ कुरा गऱ्यौँ सुनायौँ भएन यही सभामार्फत आग्रह गर्न चाहन्छु प्रतिष्ठानलाई खारेजी होइन अब सङ्घीय तहमा नीति निर्माणमा सहयोग पुर्याउन अध्ययन अनुसन्धान गर्न र स्थानीय निकायहरूलाई आदिवासी जनजातिको लागि काम गर्न प्रदेश तहमा कार्यालय स्थापना गर्नलाई सरकारले बजेट व्यवस्थापन गर्न माग पनि गर्दछु आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान कानुनद्वारा स्थापित संस्था हो यो प्रतिष्ठान तत्कालीन अवस्थामा प्रतिष्ठान ऐन 2058 जारी गरी ऐनका आधारमा खडा गरिएको संस्था हो अल्प र लोपन्मुख जातिका इतिहास भाषा लिपि र संस्कृतिको संरक्षण गर्ने उद्देश्यले सरकारले 54 सालमा आदिवासी जनजाति विकास समिति स्थापना भएको थियो यस समितिले गर्ने काम ऐनबाटै गर्ने गराउने गरी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 तर्जुमा भएको हो यस प्रतिष्ठानको स्थापना भएपछि ऐनले निर्दिष्ट गरेको उद्देश्य अनुरूप सूचीकृत भएका 59 आदिवासी जनजातिहरूको सबलीकरण एवं भाषा साहित्य इतिहास कला संस्कृतिको संरक्षण गर्न विभिन्न कार्यक्रमहरू तर्जुमा भई कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन् विगतमा भएका कामको मूल्याङ्कन गरेर भविष्यमा अरू प्रभावकारी काम गर्नका लागि
बैठकले महत्त्वपूर्ण मार्गनिर्देशन गर्नेछ भन्ने मैले विश्वास लिएको छु। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 17 बैठकका अवसरमा सरकारले आदिवासी जनजातिमाथि विभेद गरेको प्रसंग पनि उठाएका थिए। विभिन्न जातीय संस्थाका प्रतिनिधिहरूले राज्य पुनसंरचनाका क्रममा स्वायत्तता प्राप्त हुन नसकेको तथा आदिवासी जनजातिले उपयोग गरिरहेको सार्वजनिक विदा कटौतीको प्रसंगलाई उठाएका थिए। जनजातिहरूको त्यति मात्रै हाम्रो संस्कार संस्कृति भाषा धर्म मान्नेहरूलाई चाहिँ मार्गी नीतिहरू बनाएर ल्याउँदैछ। हामी हाम्रो जनजातिहरूको चाडपर्वलाई सरकारले मान्यता दिइसकेको चाडपर्वहरूलाई पनि यो संस्था के अरे धेरै विधा भयो के भनेर कटौती गरिएको छ। धेरै विधा होइन भएको जति पनि चाहिँ अफिस चाहिँ सञ्चालन भएको छ त्यसमा कर्मचारी राम्रोसँग काम गरोस् त यो देश कहाँबाट काम गर्छ अफिसमा गयो भने चाहिँ कर्मचारी निधाएर बसेर हुन्छ अनि त्यसको चाहिँ त्यसको चाहिँ खेप्नुपर्ने चाहिँ आदिवासी जनजातिहरूले चाहिँ धेरै विधा भएर चाहिँ काम भएन भन्ने कुराहरू चाहिँ हामीले खेप्नुपर्ने किन हो त। तर प्रतिष्ठानका सहअध्यक्ष समेत रहनुभएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले संघीय शासन प्रणालीमा संघीय मोडेलमा निर्णय हुने बताउनु भएको थियो। म सिङ्गापुर युनिभर्सिटी मन्त्री भइकन पढ्न गएँ यो देशलाई कसरी सुधार्न सकिन्छ भनेर मैले जाँदाखेरि देखेँ सार्वजनिक विधा मात्र 8 दिन रहेछ सिङ्गापुर। मैले घरमा कसरी बस्छन् भन्ने हो भने जाति जनजातिको जसरी बनोट छ हरेक फ्ल्याटमा त्यसरी नै बस्नुपर्ने रहेछ। हरेक फ्ल्याटमा बस्नुपर्ने किन भन्दा मिलेर बस्नुपर्ने एकले अर्का कुरा चाहिँ बुझेर अनि साथ सहयोगका साथ अगाडि बढ्ने स्थिति भयो भने हामीलाई चाहिएको त समृद्धि नै हामीलाई चाहिएको त सुखी र खुसी जीवन नै हामीलाई चाहिएको त विकास हो अनि हामी चाहिँ अरू नै कुरामा अल्झ्यौँ भने अनि अरब मुलुकमा चाहिँ हाम्रो युवा त जम्मै अरबतिर पठाउने या विभिन्न देशमा पठाउने अहिले भन्नुहुन्छ बहादुरी देखाउने त विभिन्न देशमा गएर बहादुरी देखाउने त धेरै जसो जनजातिबाटै गएको हुनुहुन्छ चाहे गोर्खालीको नाममा होस् चाहे विभिन्न नाममा होस् त्यसकारणले सबै क्षेत्रमा अगाडि आउने कुरा हो सबै क्षेत्रमा अगाडि आउने राजनीतिमा देखि लिएर सेवाहरूमा पेसामा अनि मात्र हामी झोक्रेर बस्यौँ हाम्रो पुरानो कुरा यही हो छोड्दै छोड्दैनौँ भन्ने हो भने पुरानो कुराको आवश्यक कुराको संरक्षण गर्ने हो तर पाइला त अगाडि नै बढाउने हो नि त्यस कारणले गर्दा पाइला अगाडि सार्दा पिरै हुन्छ नि नयाँ कुरामा आउँदा पिरा हुन्छ नि त्यस कारणले गर्दाखेरि अब केही केही दोधारपन छ आवश्यक छलफल गरेर यो पनि निष्कर्ष छिट्टै हामी निकाल्छौँ तर फेरि पनि म भन्न चाहन्छु आन्दोलन गर्नुपर्ने रगत बग्नुपर्ने अनि देशभरिबाट काठमाडौँ धाउनुपर्ने त्यो दिन मैले हेर्न चाहेको छैन। मन्त्री पण्डितले आफू पनि अल्पसंख्यक समुदायको भएको बताउँदै आदिवासी जनजातिको सूचीकरणमा डाक्टर ओम गुरुङको प्रतिवेदनलाई चाँडै टुङ्गो लगाउने बताउनु भयो। मेरो थरको पछाडि पण्डित छ
तर पूजा गर्ने बाहुन पण्डित म होइन। म अल्पसंख्यक आदिवासी जनजाति परिवारकै व्यक्ति हुँ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान एक गतिशील संस्था हो। यसलाई गतिशील बनाउने दायित्व राज्यको हो। यो 17 बैठकपछि यसतर्फ ठोस मार्ग तय हुने अपेक्षा गरिन्छ। क्यामेरामा आशिष तामाङका साथ रीता राई, जाउलाखेल, ललितपुर। यो थियो आदिवासी जनजाति उत्थान प्रतिष्ठानको 17 परिषद र परिषदका क्रममा उठान भएका विषयहरू। यसपछि लाग्दैछौँ राजधानीमा जारी दोस्रो आदिवासी जनजाति चलचित्र महोत्सव सम्बन्धी छोटो चर्चा। राजधानीमा दोस्रो आदिवासी जनजाति चलचित्र महोत्सव सकिएको छ। शुक्रबारबाट सुरु भएको 3 दिने महोत्सव आइतबारसम्म चलेको थियो। यस क्रममा विभिन्न भाषामा निर्माण भएको 14 आदिवासी चलचित्र प्रदर्शन गरिएको थियो। आदिवासी जनजातिका विविध संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने र भाषा संरक्षणका लागि यस महोत्सव आयोजना गरिएको आयोजकको भनाइ छ। यसमा भारतको सिमाना विराटनगरको राजवंशीदेखि सोलुखुम्बुको शेर्पा, पश्चिम कैलाली कञ्चनपुरको चाहिँ थारूहरूको संस्कृति लगायतका विभिन्न समुदायको संस्कृति समेटेको चाहिँ चलचित्र यहाँहरूले हेर्न सक्नुहुनेछ। यो चलचित्र चाहिँ विशेष गरी आदिवासी जनजातिहरूको मौलिक पहिचान बोकेको चलचित्रलाई प्रवर्धन गर्ने हो, यसको विकास र विस्तारमा टेवा पुगोस् भन्ने उद्देश्यका साथ हामीले यो चलचित्र महोत्सवको आयोजना गरेका छौँ। महोत्सवमा आदिवासी जनजाति संस्कार संस्कृति वेशभूषा तथा आदिवासी सामग्रीहरूको प्रदर्शन गरिएको थियो। महोत्सवमा आदिवासी परिकारलाई पनि राखिने व्यवस्था गरिएको थियो। महोत्सवमा नेपाल भाषाको कमल पोखरी, मगर भाषाको रयाँ, थारू भाषाको मन्दरा र टुट्ला जिन्दगी पहिलो दिन प्रदर्शन भएको थियो भने शनिबार नेपाल भाषाको चलचित्र तपालाया, राजवंशी भाषाको दुलारी, गुरुङ भाषाको मैरिमो, सुनवार भाषाको मोसु नाङ, शेर्पा भाषाको टिनछेन फामा र मगर भाषाको तामसुङ प्रदर्शन भएको थियो। यसै गरी आइतबार गुरुङ भाषामा निर्माण भएको चलचित्र पा, माझी भाषाको लादी पूजा, किरात राई भाषाको ढवाङ कुम र तामाङ भाषाको माया से लसी प्रदर्शन गरिएको थियो। यस वर्ष आयोजित चलचित्र महोत्सव सफल भएको आयोजकको भनाइरहेको छ। यो कुराकानीसँगै आजको इन्डिजिनस भोइसबाट बिदा लिने बेला भएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईँको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। इन्डिजिनस भोइस कार्यक्रमलाई तपाईँको समय मिलाएर हेर्न वा सुन्नका लागि इन्डिजिनस टेलिभिजनको वेबपेज www.indigenoustelevision.com लगन गर्न सकिन्छ। हामी आदिवासी राष्ट्रका मूलधार हौँ। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार। इन्डिजिनस भोइस।